पोखरा नगरपालिकाको छैटौँ नगरसभा सम्पन्न भएको छ। नगरसभा 2076 माघ 29 गते बुधबारका दिन टोखामा सम्पन्न भएको थियो। नगरसभाको टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले उद्घाटन गर्नुभएको थियो। सो अवसरमा नगरसभालाई सम्बोधन गर्नुहुँदै नगर प्रमुख प्रकाश अधिकारीले नगरवासीको माग र चाहना बमोजिम नगरपालिकाले कार्य गरिरहेको बताउँदै नगरको विकास र समृद्धिका लागि आगामी दिनमा नगरपालिका अझ बढी सक्रिय भएर लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। के कति कामहरू हामी कार्यान्वयन गर्न सक्यौँ र यो छ सात महिनाको पिरियडमा हामीले के योजनाहरू थप राखेर नगरवासीहरूको समस्यालाई समाधान गर्न सक्यौँ, साथसाथै हामी आगामी नगरसभासम्म पुग्दाखेरि हाम्रो आर्थिक अवस्था कस्तो छ र त्यो अवस्थालाई अब हामी कसरी क्रियान्वयन गर्ने भन्ने सन्दर्भलाई जोडेर आज हामी नगरसभा बस्न गइरहेका छौँ। यो नगरसभा बसिरहँदा हामीले हाम्रो नगरवासीहरूको भावनालाई आत्मसात गरेर कसरी एउटा नगरलाई समृद्ध र सुसम्पन्न नगरको रूपमा विकास गर्न सकिन्छ तपाईँ हाम्रो काँधमा त्यो जिम्मेवारी आएको छ। पक्कै नै यो 2.5 वर्षको सवालमा हाम्रा सम्पूर्ण नगरवासीले आफ्नो मन वचन र कर्मले जनताको सेवामा लागेको मैले महसुस गरेको छु। ती सम्पूर्ण साथीहरू जो नगरसभाको रूपमा यहाँ उपस्थित हुनुभएको छ र यो 2.5 वर्षको सवालमा कर्मचारी मित्रहरूले नै अत्यन्त अतुलनीय योगदान गर्नुभएको छ र नगरसभा सदस्यहरूले पनि अतुलनीय योगदान गर्नुभएको छ। साथसाथै यो नगरपालिकाको समृद्धिको सन्दर्भमा सिङ्गो टोखा नगरवासीहरूले हामीलाई माया गर्नुभएको छ, साथ र सहयोग दिनुभएको छ। यो ऐतिहासिक दिनमा म सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नगरसभालाई सम्बोधन गर्नुहुँदै नगर प्रमुख प्रकाश अधिकारीले नगरपालिकालाई समृद्ध र नमुना नगरपालिका बनाउन आफू लागि परेको पनि बताउनु भएको थियो। हामी सिङ्गो टोखा नगरवासीप्रति ऋणी छौँ। यो ऋणको चुक्ता भनेको टोखा नगरपालिका जब समृद्ध हुन्छ त्यस बेलामा परिपूर्ति हुन्छ। त्यसकारण त्यो महाअभियानमा हामी लामबद्ध भएर अगाडि बढेका छौँ र साँच्चै नै अबको 2 वर्ष चाँचुनको समय छ। त्यो समयसम्म हाम्रा हरेक भनेको मतलब विकास निर्माणले गति लिनेछन्, विकास निर्माणमा हामी छलाङ मार्नेछन् भन्ने म विश्वास पनि दिलाउन चाहन्छु। यो विश्वासलाई हामी सबैले मनन गरेर हामी अगाडि बढिरहेका छौँ। त्यसै भएर नै विकासमा छलाङ मार्न सकिन्छ भन्ने मैले विश्वास लिएको छु। नगरपालिकाले नगरवासीहरूलाई प्रत्यक्ष लाभ पुग्ने र नगरको दीर्घकालीन विकासमा सहयोग पुग्ने खालका योजनाहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको नगर प्रमुख प्रकाश अधिकारीको भनाइ थियो। नगरसभामा नगर प्रमुख प्रकाश अधिकारीले टोखा नगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, वातावरण, विपद व्यवस्थापन, युवा, खेलकुद, पर्यटन, कृषि, सेवा प्रवाह, सम्पदा तथा संस्कृति संरक्षण लगायतका क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको पनि बताउनु भएको थियो। यस नगरपालिका वडा नम्बर 2 मा रहेको टोखा चण्डेश्वरी प्राथमिक स्वास्थ्य केन्द्रमा आवश्यक पूर्वाधार सहित प्रसूति तथा इमर्जेन्सी सेवा 24 घण्टा उपलब्ध हुने व्यवस्था गरिएको छु। 3, वडा नम्बर 1 मा रहेको नगर गौरव परियोजना बौडेश्वर बालमैत्री पार्क निर्माणको काम तीव्र गतिमा अगाडि बढी 60% भौतिक प्रगति भई यसै अब 2076-77 भित्र सक्ने लक्ष्य रहेको बेहोरा अवगत गराउन चाहन्छु। 4, 1 वडा 1 पार्क अन्तर्गत वडा नम्बर 5 मा रहेको कल्की नारायण मन्दिर परिसर पार्क निर्माण कार्य अगाडि बढिरहेकोमा सुयोजना हाल 20% भौतिक प्रगति भई आगामी आवामा कार्य सक्ने गरी कार्य अगाडि बढिरहेको बेहोरा जानकारी गराउन चाहन्छु। नगरपालिकाको मुटुमा रहेको सामुखुसी टोखा सडकको मनोहर स्कुलदेखि मैजिबीसम्मको सडक 50% कार्य सम्पन्न भई हाल मौसमको कारण सडक कालोपत्री ओभरले गर्ने कार्य मात्र बाँकी रहेकोले उक्त योजना समेत यसै अब 2076-77 को चैत मसान्तभित्र सम्पन्न हुने लक्ष्य रहेको बेहोरा जानकारी गराउन चाहन्छु। 6,
नगरपालिका भित्रका खानेपानीको आवश्यकतालाई परिपूर्ति गर्ने गर्न केरुकेलीसँग को प्राविधिक सहयोगमा टुखा नगरपालिका वडा नम्बर 3, 6 र 8 मा खानेपानी ड्युक बोरिङ तयार गरी हाल सञ्चालनको लागि आवश्यक प्रक्रियामा रहेको ब्यौरा जानकारी गराउन चाहन्छु। नगरसभामा टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले नगरपालिकाले चालु आर्थिक वर्षको हालसम्म गरेका कार्यहरूको सम्बन्धमा जानकारी गराउनुहुँदै नगरपालिकाको आर्थिक वर्ष 2076-77 को नीति कार्यक्रम तथा संशोधित बजेट प्रस्तुत गर्नुभएको थियो। 2076-77 गते नगरसभामा पेश गर्दै 2076-77-24 गते सबैको सर्वसम्मतिबाट पारित गरे। मैले नगरपालिका कार्यालयलाई सो सभाको विनियोजन ऐन अनुसारको विनियोजन भएका 1,19,50,42,000 रुपियाँ बराबरको खर्च देख्ने गरी खर्चको अख्तियारी मैले नगर प्रमुखको हैसियतबाट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारीलाई दिई। हालसम्म सोही बजेट तथा कार्यक्रम अनुसार कार्यान्वयन हुँदै आएकोमा यस चालु अवमा उल्लेखित 5 नगर सभाको बजेट तथा कार्यक्रमको अलावा नगर सभाको म्यान्डेट अनुसार 43औँदेखि 49औँ पटक नगरपालिकाको बैठक बसी सो समयमा कार्यपालिका बैठकले आवश्यक देखेका योजना तथा कार्यक्रमहरूलाई बजेट विनियोजन गरी कार्यान्वयन ल्याउने गर्दा हामीले यस चालु अब 2076-77 पूरक बजेट मार्फत उक्त कार्यक्रमलाई सम्बोधन गरी पारित गर्ने कानुनी दायित्व रहेकोले नेपालको संविधानको धारा 121 गरेको व्यवस्था स्थानीय आवश्यकता तथा औचित्यताको आधारमा सबैको सल्लाहबाट यो पूरक बजेट ल्याउने अवस्थामा पुगेको छ। यस 5 नगरसभा 2076-77-24 गते पारित गर्दा हामीले कुल बजेट 1,29,58,97,000 अनुमान गरेकोमा हाल संशोधन तथा पूरक बजेट 1,46,09,85,000 राशो तथा अन्य प्राप्तिको अनुमानमा केही थप हुन गई हालसम्म हामीले अनुमान गरेको आन्तरिक तथा बाह्य सबै स्रोतमा 1,94,48,40,000 आमदानी भई कुल 72.91% आमदानी भएकोले थप आमदानी हुने रकम ₹60,50,88,000 अनुमानित देखेकोले सो अनुमानलाई विभिन्न कार्यपालिका बैठकबाट स्थानीय मागको आधारमा योजना तथा कार्यक्रमहरू विनियोजित गर्दै कार्यान्वयनको अवस्थामा जाँदै गर्दा हामीले थप भएको बजेट बराबरको योजना तथा कार्यक्रमहरू विनियोजित गरिसकेको अवस्था छ। नगर प्रमुख प्रकाश अधिकारीले नगरपालिकाको दीर्घकालीन र व्यवस्थित विकासका लागि नगरपालिकाले संघीय सरकार र प्रदेश सरकार लगायत सरकारवाला निकायहरूसँग समन्वय गरेर कार्य गरिरहेको पनि बताउनु भएको थियो। कार्यक्रममा टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले टोखा नगरपालिका सांस्कृतिक तथा पर्यटकीय हिसाबले सम्पन्न नगरपालिका भएको उल्लेख गर्नुहुँदै नगरपालिकालाई पर्यटकीय सांस्कृतिक र नमुना नगरपालिका बनाउन आफू लागि परेको बताउँदै नगरपालिकाभित्र भएका सांस्कृतिक सम्पदाहरूको संरक्षणका लागि विशेष पहल भइरहेको पनि बताउनु भएको थियो। वडा नम्बर 8 ग्रान्डी भिल्ला सुन्दरबस्ती सडकको कार्य सञ्चालन भई भौतिक प्रगति 40% पुरा भएको अवस्था छ भने उक्त सडक समेत चालु अब 2076-77 चैत मसान्तभित्र सकिने लक्ष्य रहेको बेहोरा अवगत गराउन चाहन्छु। टोखा नगरपालिका वडा नम्बर 2-3 पर्ने टोखा बजार मूल सडकको ऐतिहासिक हिसाबले निर्माण गर्ने कार्यको ठेक्का प्रक्रियामा समताको चरणमा रहेकोले उक्त सडकलाई अविलम्ब सम्पन्न गर्नको लागि आवश्यक व्यवस्था मिलाउने बेहोरा अवगत गराउन चाहन्छु। नगरपालिकाले आवश्यकतादेखि विस्तृत परियोजना प्रतिवेदन तयार भएका वडाहरूमध्ये 9 र 11 वडाको कार्यालय भवन निर्माणको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको बेहोरा अवगत गराउन चाहन्छु। वडा नम्बर 3 धनेश्वर बालुवापट्टी भत्केको पुल सडक स्तुति कार्यको लागि बागमती प्रदेश सरकारको समपूरक कोष को साझेदारी समेतको सहयोगमा सडक स्तुति कार्य अगाडि बढी यसै अब 76-77 सम्पन्न गर्ने लक्ष्यको साथ कार्य अगाडि बढिरहेको बेहोरा जानकारी गराउन चाहन्छु। वडा नम्बर 7 रहेको तिलिङटार माविको नमुना विद्यालयको गुरु योजना अनुसार आवश्यक पूर्वाधार तयार गर्न विनियोजित
रकममा ठिक्का प्रक्रिया अगाडि बढेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। टुकाको ऐतिहासिक सांस्कृतिक महत्त्व तथा नेपाल सरकारको पर्यटन वर्ष 2020 मध्यनजर गर्दै टुखा महोत्सव 2076 फागुन 23-25 आयोजना गर्नको लागि आवश्यक प्रबन्ध मिलाएको बेहोरा जानकारी गराउन चाहन्छु। नगरसभामा टोखा नगरपालिकाका उपप्रमुख ज्ञानमाया डङ्गोलले टोखा नगरपालिकालाई समृद्ध र नमुना नगरपालिका बनाउन नगरपालिकाका सबै जनप्रतिनिधिहरू एकजुट भएर लागेको बताउनु भएको थियो। एकदेखि 11 र समपूरक सबै गरेर हाम्रो 702 योजना स्वीकृति गरेका थियौँ। त्यसमध्येमा 216 योजनाहरू सम्झौता भइसकेको छ भने 112 योजना सम्पन्न भइसकेको छ। यसको भौतिक प्रगति विवरण 31% रहेको छ भने वित्तीय प्रगति विवरण 11% रहेको छ। यो हेरिरहँदाखेरि हाम्रो 702 योजना रहेकोमा जम्मा 216 योजना सम्झौता भएको छ। हाम्रो योजना सम्झौता क्रम अलिकति ढिला भएको छ। अब हामीले अस्ति नगर कार्यपालिकाको बैठकबाट यो चैत मसान्तसम्ममा योजना सम्झौताको लागि हामीले समय अवधि राखेका थियौँ। सम्पूर्ण नगर सदस्यहरूले योजना सम्झौताको लागि यो 2 महिनाभित्र योजना सम्झौता गरेर यसलाई सम्पन्न गराउनको लागि सबैको सहयोग हुनेछ भन्ने कुरा म आशा गर्न चाहन्छु। टोखा नगरपालिकाको न्यायिक समितिका संयोजक समेत रहनुभएका उपप्रमुख ज्ञानमाया डङ्गोलले न्यायिक समितिले नगरवासीहरूलाई छिटो छरितो र प्रभावकारी रूपले न्याय सेवा प्रदान गरिरहेको पनि बताउनु भएको थियो। नगरपालिकामा हुने कामहरूको गुणस्तरमा विशेष ध्यान दिएर अनुगमन कार्यलाई नियमित तथा प्रभावकारी रूपमा गर्ने गरिएको उपप्रमुख ज्ञानमाया डङ्गोलको भनाइ छ। व्यवस्थापन, नागरिक बढापत्र, मानव संशोधन, विकास, सूचना प्रविधि, सुरक्षा व्यवस्थापन, सेवा प्रवाह, आन्तरिक तथा अन्तिम लेखा परीक्षण, राजस्व परिचालन, संस्थागत क्षमता विकास, पुँजीगत सम्पत्तिको सञ्चालन र सम्भार कार्यक्रम, सामान तथा सेवाहरू, सेवा तथा परामर्श कार्यक्रम सम्बन्धी खर्चहरू, अनुगमन र मूल्याङ्कन र भ्रमण अन्तर्गत हुने खर्चहरू आदि समेटिएका छन्। यस शीर्षकमा कुल रु 30,12,62,000 बजेट विनियोजन गरिएकोमा जुन कुल बजेटको 23.25% रहेको थियो, जसमध्ये हालसम्म 29.59% खर्च भएको बेहोरा जानकारी गराउन चाहन्छु। अध्यक्ष महोदय, यस चालु आर्थिक वर्ष 2076-77 पाँचौँ नगरसभाबाट कुल राजस्व असुलीको अनुमान रु 1,29,50,42,000 गरिएको थियो, जसमध्ये आन्तरिक स्रोतमा 16 अनुमान गरिएकोमा 2076 पौष मसान्तसम्म रु 10,21,75,000 असुल भई अनुमानित आम्दानीमा 63.85% प्रगति भएको छ भने बाह्य स्रोतबाट रु 51,68,27,000 अनुमान गरिएकोमा हालसम्म 1,03,35,42,000 अर्थात् 76.21% आम्दानी भएको बेहोरा जानकारी गराउन चाहन्छु। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, एकल महिला लगायतका क्षेत्रलाई विशेष प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको जानकारी दिनुहुँदै टोखा नगरपालिकाका उपप्रमुख ज्ञानमाया डङ्गोलले लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनका लागि आफूले विशेष पहल गरिरहेको पनि बताउनु भएको छ। पूर्वाधार विकासमा यस क्षेत्र अन्तर्गत ऊर्जा, भवन तथा सहरी विकास, वैकल्पिक ऊर्जा र सञ्चार, सडक तथा अन्य सबै खाले पूर्वाधार क्षेत्रहरू समेटिएका छन्। यस शीर्षकमा कुल रु 68,61,55,000 बजेट विनियोजन गरिएको थियो, जुन कुल बजेटको 52.95% रहेकोमा हालसम्म 14.82% खर्च भएको बेहोरा जानकारी गराउन चाहन्छु। घनपरमा वातावरण तथा विपद व्यवस्थापन, यस मुख्य शीर्षकमा वातावरण संरक्षण, जलवायु परिवर्तन, फोहोर मैला व्यवस्थापन, ल्यान्डफिल साइटको व्यवस्थापन, वन तथा भूक्षय, बारुण यन्त्र सञ्चालन र विपद व्यवस्थापनका क्षेत्रहरू समेटिएका छन्। यस शीर्षकमा कुल रु 8,25,60,000 बजेट विनियोजन गरिएकोमा
जुन कुल बजेटको 6.37% रहेको थियो सो मध्ये हालसम्म 6.27% खर्च भएको बेहोरा जानकारी गराउन चाहन्छु। नगरसभामा टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेलले टोखा नगरपालिकामा चालु आर्थिक वर्षमा सञ्चालित योजनाहरूको कार्यान्वयनलाई विशेष ध्यान दिएर कार्य गरिरहेको बताउँदै हालसम्मको योजना कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको बताउँदै चालु आर्थिक वर्षमा 100% योजना कार्यान्वयन गर्ने गरी कार्य भइरहेको बताउनु भएको थियो। हामीले यस चालु आर्थिक वर्षमा गत आर्थिक वर्षको गत 5 नगरसभाले दिएका म्यान्डेटभन्दा बाहिर हामीले चाहिँ केही औचित्य र आवश्यकताको आधारमा नयाँ योजना पनि राख्यौँ कार्यपालिका बैठक गर्ने भएर। त्यसको साथसाथै हामीले 5 नगरसभा सुटिङ भएका केही योजनात्मक कार्यक्रमहरूलाई पछि वडा कार्यको सिफारिस बुझ्यौँ। हामीले औचित्य र आवश्यकताको आधारमा हामीले कार्यक्रम संशोधन गर्यौँ। अब हामीले नयाँ जुन आयोजनाबाट कार्यक्रम राखेर हामीले कार्यपालिका बैठकबाट पछि नगरसभाले अनुमोदन गर्ने गरी हामीले निर्णय गरेका छौँ। यसको सन्दर्भमा चाहिँ हाम्रो जुन महाव्याह नेत्र कार्य नेपाल सरकारले सम्पूर्ण 753 स्थानीय तहमा जारी गरेको सूत्र छ, स्थानीय सरकार सूत्र महाव्याह नेत्रकाले निकालिदिएको छ। त्यो सूत्रको सफ्टवेयरमा अब आउने नगरसभामा तपाईँहरूले पूरक बजेट ल्याउनुहोस् र पूरक बजेट ल्याइसकेपछि त्यसलाई तपाईँहरूले राखेका नयाँ योजनाहरूलाई हामीले अनि इन्ट्री गर्नेछौँ भनेको हुनाले हामी यो 6 नगरसभामा पूरक बजेट हामीले जारी गरेका छौँ, जारी गर्दैछौँ। जुन पूरक बजेट हाम्रो नेपालको संविधानमा भएको व्यवस्था पनि हामीले गरेको छौँ। यस सन्दर्भमा हामीले विभिन्न हाम्रा लेखाका विज्ञहरू केन्द्रीय सरकारका अथवा हामी जाने जिल्ला विज्ञहरूसँग हामी सरसल्लाह गरेको हामी अगाडि बढेको उदाहरण दिन चाहन्छु। टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेलले टोखा नगरपालिकाले चालु आर्थिक वर्षमा गरेका कार्यहरू र आगामी दिनमा सञ्चालन गर्न लागेका कार्यहरूको सम्बन्धमा जानकारी पनि गराउनु भएको थियो। नगरपालिकाले प्राथमिकताको आधारमा योजनाहरू छनौट गरी कार्यान्वयन गर्ने गरेको बताउँदै प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेलले नगरलाई पर्यटकीय र सांस्कृतिक नगरपालिका बनाउनका लागि विशेष पहल भइरहेको पनि बताउनु भएको छ। टोखा नगरपालिकामा जनशक्तिको सही व्यवस्थापन गरी सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाइएको प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेलको भनाइ छ। यसमा हामीले पूरक बजेट ल्याउनु पर्नेका कारणहरू पनि राखेका छौँ। नेपालको संविधानले स्पष्ट व्यवस्था गरिसकेको छ, कुनै नयाँ योजनाहरूलाई स्वीकृत गर्नु परेको अवस्थामा, भइरहेको कार्यक्रमलाई थप बजेट दिनु परेको अवस्थामा लगायतको त्यहाँ व्यवस्था भएको कारणले हामीले त्यो दुईटै कुराहरू हामीले कार्यपालिका बैठकमा हामीले औचित्य र आवश्यकताको आधारमा निर्णय गरेर हामी अगाडि बढेका छौँ। त्यस कारण हामी पूर्व बजेट चालु गर्दैछौँ। यस सन्दर्भमा पछि हाम्रो नगर प्रमुखजी तथा उपप्रमुखजीले पनि प्रकाश पार्नुहुन्छ। अब जहाँसम्म हामीले अहिले बजेटको कुराहरू हात हातमा छ, मैले सबै जनामा दिन हाम्रो उपप्रमुखजी र नगर प्रमुखजी हुनुहुन्छ। हामीले गत वर्षको बजेटमा हाम्रो जुन विधायक हामीले जारी गर्दैछौँ। अब यस बजेटबाट हामीले यो चालु आर्थिक वर्षमा जुन हामीले कार्यक्रम खर्च गर्छौँ त्यो कस्तो कार्यक्रम खर्च गर्ने लक्ष्य हाम्रो अवश्य हामी पुरा गरेर अगाडि बढ्नु पर्ने हुन्छ र उपभोक्ता समिति मार्फत गरिने योजना संयुक्त कार्यहरूमा हामीले त्यहाँ प्रस्ताव पेस गरेका छौँ। उल्लेखित प्रस्तावको मितिभित्र हामीले त्यसलाई अगाडि बढाउनु पर्ने हुन्छ, नत्र भने हाम्रो काम कार्यवाही गर्न अगाडि बढ्न गाह्रो हुन्छ। र यसको साथसाथै अहिले जुन हामीले गरेका सम्पूर्ण ल्याएका बजेटहरूबाट यस नगरपालिकामा हामीले यो जुन कारण अवश्य हामीले अगाडि बढाउनु पर्ने छ। यसबाट हाम्रो समृद्ध नगर टोखा नगर बनाउनको लागि चाहिँ हामीलाई अवश्य योगदान पुग्नेछ। नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू नगरको समग्र विकास र समृद्धिका लागि सक्रियतापूर्वक लागेको नगरपालिकाका प्रवक्ता बच्चु बस्यालले बताउनु भएको छ। नगरसभामा टोखा नगरपालिकाका जनप्रतिनिधिहरूले नगरपालिकाले दीर्घकालीन र व्यवस्थित विकासका लागि सडक बाटो निर्माण, शिक्षा, स्वास्थ्य, फोहोर मैला व्यवस्थापन, सरसफाई, सामाजिक विकास, आर्थिक विकास र पर्यटन प्रबन्धनलाई आगामी दिनमा अझ बढी प्रभावकारी रूपले कार्य गर्नुपर्ने बताउनु भएको थियो। कार्यक्रममा टोखा नगरपालिकाको वडा नम्बर 10 वडा अध्यक्ष मधुसूदन पाण्डेले नगरपालिकाको समग्र विकासका लागि नगरका सम्पूर्ण जनप्रतिनिधिहरू लागि परेको बताउनु भएको थियो। यो हाम्रो संविधान त मुख्यतया स्थानीय सरकार सञ्चालन 2074 अनुसार एउटा आवधिक नगरसभा हुन्छ, एउटा समीक्षात्मक नगरसभा हुन्छ,
यो समस्यात्मक नगरसभा र यसले मुख्यतया बाँकी योजनाहरू र पुरानो हुन सक्ने योजनाहरूलाई त्यो योजनाहरूको चाहिँ संशोधन योजनाहरूको संशोधन र थप आम्दानीहरूको त्यसलाई अनुमोदन र राजस्व बाँडफाँडको आन्तरिक राजस्वको बाँडफाँडको चाहिँ हरिसाबको अनुमोदन यी तिनवटा मुख्य विषय हुन् र तथापि अरू चाहिँ सङ्घीय सरकारबाट आएका प्रदेश सरकारबाट आएका योजनाहरूको पनि यसले सामान्यतया मसिनो ढङ्गले सीमाङ्कन गर्छ र एउटा समस्यात्मक नगरसभा भएको हुनाले यसले कति योजनाहरू हामीले सम्पन्न गर्यौँ कति योजनाहरू सम्पन्न गर्न बाँकी छ र ती योजनाहरूलाई अब छिटोभन्दा छिटो अब हाम्रो आर्थिक वर्ष पुरा हुनको लागि 5 महिना जति बाँकी छ त्यो 5 महिनाभित्रमा यसलाई प्रक्रियागत स्थानीय स्तरमा जनताको सहभागिता बिता गर्ने उपभोक्ता समितिमा रोड निर्माण गर्ने एउटा प्रक्रिया छ त्यसै गरी 5 लाखभन्दा मुनिको एउटा चाहिँ कोटेसनबाट गर्ने प्रक्रिया छ र 5 लाखभन्दा माथिको चाहिँ टेन्डरबाट गर्ने छ यसरी योजनाहरूलाई छिटोभन्दा छिटो गराउने र त्यो योजनाहरू चाहिँ सम्पूर्ण हुन नसक्ने योजनाहरूलाई संशोधन गराउने र थप आम्दानीहरू हामीले बनाएको आर्थिक वर्षको आवधिक चाहिँ विनियोजित रकमको थप चाहिँ आम्दानीका राजस्व आम्दानीहरूलाई त्यसको चाहिँ आम्दानीको आम्दानी बाँध्ने यो काम मुख्यतया यसले हेर्छ नगरसभामा टोखा नगरपालिकाका वडा अध्यक्षहरू श्रीकृष्ण अधिकारी दीपक राज जोशी जगन्नाथ ठकाल मधुसूदन पाण्डे जोगप्रसाद नेपाल उत्तम अधिकारी धर्मेन्द्र श्रेष्ठ केशव बहादुर खत्री नगर कार्यपालिका सदस्यहरू कल्पना खिमिरे शोभा तामाङ उर्मिला विश्वकर्मा नगर सदस्य रामभक्त खिमिरे लगायत नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू नगरपालिकाको शिक्षा शाखाका प्रमुख बाबुराम गौतम आर्थिक प्रशासन शाखाका प्रमुख ज्ञानबहादुर अधिकारी प्रशासन शाखाका प्रमुख अनिल प्रसाद जोशी लगायत कर्मचारीहरूको सहभागिता रहेको थियो।